أنا سمعت أن هناك यो पुरस्कारको सहारा हुन्छन् भन्ने एउटा इच्छा आकांक्षा हुन्छ यो आमाको बाउको तर यो नानीले आज पढेर लेखेर पनि काम नपाउनु भनेको चाहिँ आज उसको शिक्षा र आज एजुकेसन आज गन्नाको एउटा भाग पुगेको गन्नाको भाग पुगेको त्यसले गर्दा यो पुरस्कारको सहारा यी नानी आज फर्स्टेसन मुडमा आज फर्स्टेसनको हैसियतमा आज गाउँ गाउँमा डुल्नु पर्ने अवस्था भइरहेछ कोले गर्दाखेरि अहिलेको शासन गर्ने जमाना भएको अहिलेको नेताहरूले गर्दाखेरि आज अहिले हेर्नुहोस् त बाबा आमा हाम्रो कमानमा आईसीडीएस हाम्रो पालामा हामीले नि यसै त्यो बसै त्यो बस त्यो बस भन्दै दिन्थ्यौँ आईसीडीएसमा आशाकर्मीहरू त्यसरी दिन्थ्यौँ तर अहिले आशाकर्मी कहाँबाट आउँदैछ भन्दाखेरि तल प्लेन साइडबाट आउँदैछ आईसीडीएस कहाँबाट आउँदैछ भन्दाखेरि तलबाट आउँदैछ अनि हाम्रो पढेको नानीहरू कहाँ जाने भन्दाखेरि दिल्ली पढेको नानीहरू कहाँ जाने मद्रास बम्बई हेर्नुहोस् त बेङ्गलोरतिर जानुपर्ने अवस्था अनि कसले बनाएको यो चिज हामी त घमन गरेर भन्छौँ मेरो जग्गामा मेरो अधिकार राख्नुपर्छ मेरो मुलाकातमा मेरो अधिकार राख्नुपर्छ यहाँ टुरिस्ट आउँदाखेरि पनि नि टुरिस्ट आउँदा दार्जिलिङ घुम्न आउँदाखेरि पनि शौचालय कहाँ हे भनेर सोध्नु पर्थ्यो हामीलाई टुरिस्ट आउँदा घुम्न आउने टुरिस्टले पनि यहाँनिर शौचालय कहाँ छ भनेर सोध्थ्यो तर अहिले आउने टुरिस्टहरूले शौचालय फोचालय सोधेन जहाँ पाए त्यही पिसाब गर्छ कति सारा प्रकारको राजनीति छ यहाँ कति सारा प्रकारको राजनीति हुँदैछ यहाँ भन्नुहोस् त अनि यो राजनीति हाम्रो छोराछोरीको लागि हानिकारक भयो हाम्रो छोराछोरीलाई आज जोकिस बनाएर मतपान खुवाएर गल्ली गल्लीमा आज मतपान खुवाएर घुमाउने बनाएर आज राखेर खै आज मेरो पार्टी भाग फङ्गा र ढिस्का भनेर आज फ्याक पकाएर पार्टीको फ्याक पकाएर झन्डा पकाएर आज समर्थन गर्छ तर यो नानीको भविष्य कहिले पनि आज उहाँको भविष्य तय गर्ने काम गरेको हुँदैन यो माथि आज हाम्रो चिन्ता छ यो विषयमाथि चिन्ता छ हेर्नुहोस् हामीलाई कमानको आजको अवस्थालाई हेरेर चिन्ता छ कसले बोलिदिने कसले कराइदिने कसले भनिदिने मेरो आमाले जुगाले खाएर बिच्छुले टोकेर आज साँपले फुलेर आज मेरो आमाले खुन पनि पसिना बनाएर आज यो सिचेको जमिन हो भन्नुहोस् त यो सिचेको जग्गामा आज आफ्नो अधिकार पनि आज पाउनु गाह्रो परिरहेको छ कसले गर्दाखेरि अहिलेको शासन प्रणाली चलाउने व्यक्तिहरूले त्यसले गर्दाखेरि आज 2017देखिको यता यति डरलाग्दो अवस्थामा यो पहाड खत्तम भइसकेका छन् अनि नबोल्ने नगर्ने तपाईँले नकराउने तपाईँको दायित्व होइन बिमल गुरुङको मात्रै दायित्व हो बिमल गुरुङले मात्रै गर्नुपर्छ तपाईँको दायित्व होइन तपाईँको छोराछोरीको भविष्य गर्न तपाईँको दायित्व पर्दैन त्यसले गर्दा तपाईँलाई हमा हैसे गर्न चाहेको लु न हो जाग्नुहोस् न हौ बाबामा हो दाजुभाइ हो जाग्नुहोस् न हौ सुतेर हुँदैन नि स्टार गरेर नक्कल पारेर नसुत्नुहोस् न हौ कमसेकम हेर्नुहोस् न पहाड त आज खडेरी लागिसकेका छन् चियाको बुट्टाबाट अब कमानबाट आज यस्तो स्थिति भइसकेका छन् हाम्रो कमानको श्रमिक वर्गको अवस्था खराब भइसकेको छन् यसको लागि भनौँ न भन्दै हिँडेका छौँ हामी हुन्छ नि जसरी जोगीले नि बिहान बेलुका एक बजीदेखि साढे तिनसम्म जोगीले फेरि हुँदै नै हुन्छ नि हुन्छ नि त्यो भुक्दाखेरि नि हामी एक प्रकारको भन्छौँ कि हाम्रो जग्गामा जोगीले फेरि भुक्यो अनि भोलि भने भिक्षा माग्नु परेका हुन्छन् यो हाम्रो कल्चर छ त्यस्तो प्रकारले गाइने आउँछन् गाउँमा गाइनेले गीत गाउँदै आउँछन् बल बजाउँदै आउँछन् गाइनेले मिठा मिठा धुनहरू गाउँदै आउँछन् आज त्यो गाइने हराउँदै छैन नि आइसो भोलि बिहान दिने जग्गा त छैन घरमा गएर माग्दाखेरि उहाँले दरबजा धुनेको हुन्छ बिचरा रातभरि भुकेर त्यो भन्दा नाजुक हालत भएको अहिलेको शासन प्रणाली चल्ने व्यक्ति हो यति जग्गाको कि भिखारी हो भिखारी
रामलाई माया गर्नुहोस् यो माटोलाई माया गर्नुहोस् एकैछिन बाँच्न पर्छ एकैछिन बाँच्न पर्छ तर इमान र इज्जतले बाँच्न पर्छ हेर्नुहोस् इमान र इज्जतले बाँच्न पर्छ हामी त गर्वा गर्छौँ गर्व गर्छौँ अरिवादीको कुरा ल्याउँछौँ हामी डम्बर सिङ्गुलको कुरा ल्याउँछौँ हामी कहिले विरोध गरेनौँ हामी कहिले आधा जातिलाई बेच्ने काम गरेनौँ सन्तानले याद गर्नुपर्छ कहिले पनि गरेनौँ हेर्नुहोस् राजनीतिमा धेरै उथल पुथल हुन्छ त्यो उथल पुथल छ सक्नुपर्छ अहिलेको नेताहरूले प्रब्लम सर देखाओस् त देखाओस् न हामी त हरेक प्रब्लम हरेक समस्यासँग जुझेर आएको यो समस्या समाधानको लागि हामी अगाडि बढेका छौँ तर यी व्यक्तिहरू अहिले सभासदबाट निस्केर देखाउँछ देखाओस् न घटना घात हुन्छ हामीले जितेको क्याबिनेट रेन्ट मिनिस्टर अगाडि पछाडि साइलेन्ट गाडी यस्तो चिजहरू जातिको निम्ति मैले परित्याग गरेको मान्छे हो मलाई चुनौतीसँग तुलना गर्नु अहिलेको शासन चलाएर मलाई तुलना गर्नु सँगै नभयो यहाँनिर जो पनि आज राजनीति गर्ने नेताहरू छन् पार्टीका नेताहरू म उहाँलाई भन्न चाहन्छु मलाई त्यो नेतासँग त तुलना नगर बुझेँ नि मैले जातिको शिर निहुराउने काम चाहिँ मेरोबाट भएको छैन तिमी जस्तै आमालाई बेचेर आज सम्पूर्ण पहाडलाई सत्यनाश गर्ने काम मेरोबाट कहिले पनि भएको छैन हुँदैन यो चिज चाहिँ मानिसले चिन्न पर्छ यो चिज चाहिँ जान्नुपर्छ है दाजुभाइ आज लिम्बी दामसँग आज यो क्षेत्रमा आज मारेपुर एरियाहरू आज यो डल्लै एरियातिर म घुमेको मैले शासनमा हुँदाखेरि मेरो तर्फबाट एउटा सानोभन्दा सानो त स्किम दिएको अन्त दिएको अन्त अहिले तपाईँहरूलाई अहिलेको लिडरले दिएको बताउनुहोस् न हौ दिएको बताउनुहोस् त गरिदिएको बताउनुहोस् न केही त दिएको छैन र पनि हेर्नुहोस् त जिन्दाबा जिन्दाबा जाति चाहिँ कहाँ पुगिसक्यो जाति चाहिँ खराबमा खोजेर आज सत्यनाश भइसक्यो जिन्दाबा मैले भन्दा चाहिँ बताउँदैन धटुवा लिडरले भन्दा चाहिँ कसरी अब हेर्नुहोस् म अघि यो तल है घुमेँ म उनीहरू हुँदै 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 आएँ सबै दाजु तपाईँले बनाएको कमेन्ट भ्यू होल यस्तो छ भन्यो बुझ्यो नि तपाईँले बनाइदिनु भएको भने कसैले कमेन्ट भ्यू छैन हाम्रो यो भनेको अनि कतिजना प्रजातान्त्रिक कतिजना लिडरहरूमा आयो भने दाजुले बनाइदिनु भनेको अब दाजुले बनाइदिएको हो भनेर घुम त सम्झ लु आज घुमसँग साटेर हुँदैन नि घुम त सम्झ अनि अझै के गर्नु पऱ्यो फुलचोक लाग्नु के हुँदा हुन्छ कसरी हुन्छ बताउँछ नि हौ कसैले त मलाई कसैले सरकारले त बताउँछ नि हौ मलाई पनि हौ बताउँछ नि बुझ्यो नि अनि मैले कहीँ भनिदिँदाखेरि केही त हुन्छ त्यसले गर्दाखेरि आज म घुमेँ डुलेँ यसो घुम्दै गर्दाखेरि आज यहाँको सिलामा मैले के अरे हाम्रो पहिलाको मिटिङमै हामीले तय गरेको थियौँ अनि यो मिटिङ आज म यहाँ आउनु भन्दाखेरि लगभग 4 लाखको सामान मैले हालिदिन्छु मान्नु यहाँनिर नभए 26 क्विन्टल त रक मात्रै छ मनै कुरो हो नि तपाईँलाई आशै आशमा जिन्दगी कटायो यहाँको नेताले भिखारी नेताले उल्का बिमल गुरुङले केही पनि गर्नु सक्दैन आऊ त आउनु प्र्याक्टिकल काम गर्नुहुन्छ तिम्रो खोजीबाट तिम्रो खोजीबाट आज जुन प्रकारले आज गरेर देखाऊ तिम्रो क्षमता छ भने गरेर देखाऊ बुझ्यो नि तर आशमा जिन्दगीमा कटाऊ म भन्ने गर्छु गरिबलाई दिन्छु भन्नु गाडीलाई लान्छु न अनि मलाई मेरो भाइहरूले या भाइहरूले मलाई आएर भन्यो दाजु हामी प्रजातान्त्रिक पार्टीमा यति डरलाग्दो खट्यौँ यति डरलाग्दो खट्यौँ अनि तपाईँको अगाडि आएको छौँ र अब तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ अहिले बनाइदिनु पर्छ भन्ने छैन तर तपाईँले हामीलाई एसुरेन्स दिनुहोस् केही गरिदिन्छु भन्ने भोलि दिनमा सत्तामा आउँदाखेरि भनेर उहाँले वचन राख्नुभएको अनि मैले आज विदाउट कन्डिसन अहिले पनि यो भाइहरूले शाखा बनाएको छैन पार्टीमा समर्थन गरेको छैन विदाउट कन्डिसन तिमीहरू मेरो भाइ हो मेरो छोरा मेरो काका हो मेरो मामा मेरो सम्पूर्ण अनि मैले विदाउट कन्डिसन आज यहाँ आएर मैले यो बनाइदिन्छु मैले यसै प्रकार यो डल्लपट्टि गाउँमा अघि म यो फ्याक्ट्रीको छेउमा म त्यहाँ पनि बनाइदिन्छु यो त्यहाँ पनि एकदमै पुरा प्रतीक्षा पुरानो मान्छे है मेरो बुझ्छ अब त्यहाँ पनि घुमदिनु म जान्छु त्यसले गर्दा हेर्नुहोस् म चाहिँ के भन्न चाहन्छु भने जसले पनि आज केही दिन्छु भने भन्छ भने तपाईँहरूले नजो भन्नु भन्नुहोस् नभन्नुहोस् जो भन्नुहोस् तर छान्नु चाहोस् है भयो विचार गर्नुहोस् है दौडिनुहोस् है बिमल गुरुङमा हुँदा के थियो हुँदा के थियो यो छुटाउनु पर्छ
मान्छेले दशैं तिहारमा किन हुनु भएको भए भन्छन् दशैं तिहारमा मात्रै दिनुहुन्छ सम्झेर हुन्छ दिनहरूलाई दशैं तिहारमा मात्र सम्झेर हुन्छ भन्नुहोस् दशैं तिहारमा त सबै साता सन्तानले सम्झिन्छ नि हो टिका लाउनुपर्छ भेटघाट गर्नुपर्छ अघि नयाँ लुगा लाउनुपर्छ सम्झिन्छ नि हो अरू बेला पनि सम्झनु तिमीलाई जाति गरिरहेको छु र यो चिज चाहिँ तपाईँले याद गर्नुहोस् मैले त म त सत्तामा हुँदाखेरि तपाईँहरूलाई कहिले नाकुस पठाएर बनाएर पठाइन त पठाएँ पठाइन त कमसेकम दसैँमा होस् तिहार होस् एक केजी मासु भए पनि घरमा दिनु थिएकोले आज एक किलो मासु भए पनि डालेको छ है बाबामा हामी यस्तो घरेलु माहौल पो सृष्टि गरेको छौँ त घरेलु माहौल के त दाजुभाइ काका मामा पुसेहरू बडाबाउहरू यस्तो हैसनमा हामी चाहिँ एउटा सम्बन्ध राखेको त लिडरको हैसनमा होइन म बार बार भन्छु विमल गुरुलाई लिडरको हैसनमा हेर्नु हुँदैन काका मामा पुसेको हैसनमा हेर्नुपर्छ लिडर भनेको चाहिँ कति बसेर नि तपाईँलाई याद गर्दैन अहिले सक्नु घरेलु एउटा समीको छोरा हो दुई पात एक सिलो टिपेको छोरा हो अनि मलाई कमानको दाजुभाइ तिमीले असत्य भइरहेछ अनि आएर आज घुम्दैछ अनि नौ घुम्दाखेरि कम्ता साह्रो पैसा कि गाउँ गाउँमा कसरी चाहिँ हुन्छ के गरेर हुन्छ कसरी ब्लकेज गर्नुपर्छ यो आगो जाने यो तुफान जाने मैले भने नि अघिको दिन भने हामी त त्यो भुप्रोला खरानी भित्रको भुप्रो भएर बसेको थियौँ खरानी भित्रको भुप्रो अब बिस्तारी बिस्तारी हावा चल्न थाल्यो भुप्रोको आकार देख्न थाल्यो यो आँखा लेखेपछि यो भुप्रोले अब राम्रोसँगको भोलिको भविष्य तय गर्न मान्नुहुन्छ राम्रोसँगले दाजुभाइ दिदीबहिनी हो पुरानो पुरानो मान्छेहरू आज छ हाम्रो भाइहरू आज यङ जेनेरेसन आज विशेष गरी अब नयाँ केटाहरू न्यू जेनेरेसन विमल गुरुङ भन्ने कुरा अलिअलि भर्खर भर्खर चिन्दैछ अलिअलि के नयाँ भाइले अझै एउटा चिन्छ बिचरा पटाएको नि त बताउने गाउँ पनि आएको छ र यसरी गाउँघर डुल्दै डुल्दै मैले बताउनु हेरेको यही छोरा नाति नै बुझ है तेरो भविष्यको लागि म लड्दैछु मेरो भविष्य सम्पूर्ण त्याग गरेर मैले तेरो भविष्यको लागि लड्दैछु भनेर एउटा सन्देश दिँदै यो चिज बुझ्नुपर्छ यो चिज जान्नुपर्छ त्यसले गर्दाखेरि आज तपाईँलाई मैले भन्न चाहेको पहाडको मकुर खोसियो सुन्ता छ कि त तपाईँलाई पहाडको मकुर छोगा त खोसियो है अन्तै यो पहाडको मकुर बोकिएको छ अब यो मकुर हामीले फेरि ल्याउनुपर्छ कुरा बुझ्नुभयो अब तपाईँले हिजोको दिनमा त विमल गुरुङ उही सिंहमारीमा भेट्नुहुन्थ्यो सानो होस् ठुलो होस् प्रब्लमको लागि उही सिंहमारीमा भेट्नुहुन्थ्यो अब त तपाईँ कसरी पुग्नुपर्छ कति भाडा लाग्छ त्यो भाडा पाउँला त्यसले गर्दा हाम्रो मकु खोसिनु खोसेको छ यो मकुट अब यो मकुट हेर्नुपर्छ के भने पहाडको सुन्दर पहाडको मिठो चिज हुनु यो पहाडको मिठो चिज आज खोसिएको छ म खुसी हुँदैन महाकाल बाबाको आशीर्वाद म महाकाल बाबाको आशीर्वादलाई खुसी हुँदैन त्यसले गर्दाखेरि आज लागि परौँ न इलेक्सन फलना कुनिकै बिजेपी अरे कुनै आज टिएमसी अरे आज कुनिकै प्रजातान्त्रिक पार्टी उनीहरू आफ्नो गन्तव्यपट्टि हिँड्दै गर्छ हामी हाम्रो लक्ष्यपट्टि हिँड्दै जानुपर्छ हाम्रो उद्देश्यपट्टि हिँड्दै जानुपर्छ जसले आज हामीलाई माया गर्छ यो जातिलाई माया गर्छ जसले हाम्रो माटोलाई माया गर्छ जसले हाम्रो गरिमामा आज हाम्रो विकासको निम्ति आज काम गर्छ भने उसैलाई हामीले सहयोग गर्छौँ भनेर भनिसकेका छ यसको इन्तजार गर्नुहोस् यसको इन्तजार गर्नुहोस् यो सानो किन आज विकास भन्ने कुरो त हिँड्दै जाँदाखेरि हामीले ढुङ्गामा ठासै ठेस लागेको जस्तो हुन्छ नि कति पेनफुल हुन्छ त्यस्तै अब यहाँ आयौँ यो भाइले आज भोलिदेखि बाबु मैले भनेको छु भाइ कमिटी नौजना कमिटीमा यहाँ बनाउँछु अहिले नौजना कमिटीमा भोलिदेखिको पाँचजना काम गर्ने मान्छे लगाउनु सुरु गरिहाल्छ एउटा स्याब हालिहाल्छ त्यसको पक्का देख्नु पर्छ सालाहरू कस्तो ढाँटेको भन्नु कस्तो छलेको कमानको मान्छेलाई यति साह्रो ढाँटेर छलेको राजनीतिदेखि हुँदैन अनि हामी भोलिदेखिको हाम्रो मिस्त्री पनि लाउँछौँ हाम्रो लेबरहरू पनि लाउँछौँ अनि उहाँलाई कमसेकम लेबरलाई 400 जस्तो हामी तलब दिन्छौँ अब के अरे उसलाई के अरे मिस्त्रीलाई 500 जस्तो दिन्छौँ हामी लगाउँछौँ भोलि याद गरे गरेँ भोलि दिन काम सुरु चाहिँ मैले भनेको छु यो डेढ महिनाभित्रमा यो स्ट्याफ रेडी हुनुपर्छ डेढ महिनाभित्रमा यो स्ट्याफ हुन्छ नि रेडी हुनुपर्छ नि उहाँसँग बाटो भयो
مايا